सम्माननीय मुख्यमन्त्री महोदयले मलाई जाने अनुमति गरेर पठाउनु भएको थियो। इन्ट्रा फाउन्डेसनको तर्फबाट हिरामणि भुसाल जो कमिटीको मेम्बर अनि श्री राजेश घतानी जो कमिटीको मेम्बर अनि सँगसँगै म एकजना व्यक्तिको नाम दिन माग्छु, शेखर सेवा, जसको सिक्किमदेखि लिएर यी भाइहरूलाई अनि नेपाल हरेक ठाउँमा उहाँले जुन एउटा मध्यस्थ बनेर काम गर्नुभयो र सिक्किमको टोली सबै जानुभएको थियो। सिक्किम सरकारले विशेष धन्यवाद सिक्किम सरकारलाई, सिक्किम सरकारले नेपाली कलाकारितालाई, नेपाली गीत सङ्गीतलाई, नेपाली साहित्यलाई, नेपाली मौलिकपनलाई जुन प्राथमिकतामा राखेर विविध कार्यक्रमको आयोजना गर्ने गरेका छ र हौसला प्रदान गर्ने गरेको छ, यो आफैमा विशेष र खास म ठान्छु। र सिक्किमका सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्छु। सम्माननीय मुख्यमन्त्रीलाई, सम्माननीय मुख्यमन्त्री महोदय प्रति हामी नतमस्तक छौँ। सबैभन्दा पहिला म मेरो आन्तरिक हृदयबाट म्याडम अनि सरलाई एकदमै धन्यवाद चढाउन चाहन्छु, किनभने आज म मात्रै एउटा कलाकार होइन तर हामी सम्पूर्णले देखिरहेको छौँ सिक्किमका सम्पूर्ण कलाकारहरूलाई जुन हिसाबमा सरले अनि म्याडमले सपोर्ट गरिरहनु भएको छ र मैले जहिले पनि हरेक सामाजिक सञ्जालमा भनिरहेको हुन्छु, मिडियाहरूसँग कुरा गर्दा पनि हामीमा केवल कला मात्र छ र हामी आएको नै कला मात्रै लिएर हौँ, तर कलालाई माझ्ने र छानु भन्ने कुरा पाएपछि चाहिँ हामी धेरै ताकतिलो हुँदो रहेछौँ र त्यो भन्ने चाहिँ हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री सर प्रेमसिंह तामाङ गुरुजीले प्रदान गर्नुभएको छ।
ममा नृत्यको कला छ तर ममा कला मात्रै भएर म कहिले पनि पुरा हुँदिन जस्तो मलाई लाग्छ जबसम्म मैले मेरो सिक्किम सरकारबाट त्यो माया त्यो सपोर्ट अनि त्यो आशीर्वाद पाउँदिन। गर्व के कुराको लागिरहेछ भने एउटा फर्स्ट गर्व त माननीय मुख्यमन्त्री मेरो बुवा भएर यहाँ आइदिनु भयो, अर्को कुरा मेरो गाउँमै मलाई स्वागत भइरहेछ। मैले अघि मेरो साथीभाइहरूलाई भने तिमीहरू त स्वागत छ मेरो गाडीमा जान्छ र म त हिँडेर जानुपर्छ प्राइज बोकेर भनेर आज पनि उठ्यो। साथै माननीय अनि यहाँ उपस्थित हुनुभयो एउटा अति नै विशिष्ट महानुभवहरू मन्त्री गर्नुहरू अनि हाम्रो नेपालबाट आउनुभएका पाहुना दुईजना सर अनि कमल दादालाई एकदमै नमन गर्न चाहन्छु। र मैले पनि बोल्नुपर्ने कुराहरू सबै मेरो दुई साथीहरूले बोलिसकेका छन् र म मेरो व्यक्तिगत तर्फबाट म मेरो अति नै सिसिले भनेको जस्तै है मेरो लागि त सर र म्याडम एकदमै ईश्वरसरी हुनुहुन्छ किनभने आज म एउटा साधारण मान्छे है त्यो स्टेजमा गएर गाउने मेरो केही पनि अवकाश छैन जस्तो मलाई लाग्छ र मैले मेरो पापा भन्नुहुन्छ म सानोदेखि नै गाउँथेँ मैले कुनै म्युजिकमा कुनै पनि क्लास गरेको छुइनँ र त्यो मेरो भोइस युनिभर्सको स्टेजमा तपाईँहरूले पनि प्रत्यक्ष रूपमा हेर्नुभयो होला कस्तो कस्तो सिङ्गरहरू आएको थियो भनेर र म एउटा साधारण मान्छे एउटा प्रोग्रामहरूतिर गाउँदै हिँड्ने मान्छे र आज म जस्तो एउटा साधारण मान्छे एउटा म जस्तो मान्छेले पनि त्यो स्टेजमा गएर विनर बनेर आएको छु र यो एकदमै म सर र म्याडमलाई धन्यवाद दिन चाहन्छु उहाँकै कारणले गर्दा आज म विनर बनेको छु। लाली नलाए हुन्छ कालो नयन छ तिम्रो गाजर नलाए हुन्छ रक्तिम अधर छ तिम्रो लाली नलाए हुन्छ। तपाईँ आज है पहिलो हुनुहुन्छ जसले मेरो भोइस भइरहेको छ है तपाईँले आज कफी लिएर घर फर्किनु भएको छ है तपाईँलाई कस्तो अनुभव भइरहेको छ आज सिक्किम फर्किँदाखेरि कफी लिएर? सबैभन्दा पहिला त म ट्रफी लिएर आउनुभन्दा पहिला बेसी पनि जसरी आज हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री सर स्वयं यहाँ आएर हामीलाई यत्रो ठुलो सम्मान दिनुभयो यो मैले ट्रफी जितेको भन्दा पनि ठुलो मलाई खुसी लागिरहेको छ अनि सरलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु अनि माननीय कृष्ण मारामलाई पनि धन्यवाद दिन चाहन्छु उहाँहरूको आफ्नो बहुमूल्य समयलाई परसारेर पनि आज हामीलाई यत्रो ठुलो हामी साधारण मान्छेलाई यति साह्रो माया दिनुभयो यत्रो सम्मान दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद र सिक्किमको लागि ट्रफी ल्याएर आएको छु र यो सबै सिक्किमको लागि नै हो है सबैले मैले मात्रै जितेको होइन सारा सिक्किमले जितेको र हामी सबैले इन्जोय गर्नुपर्छ भन्ने मलाई लाग्छ एकदमै खुसी छु हजुर। हजुर अब सिधै भन्नुपर्दा म क्लासिकली ट्रेन छुइनँ होइन अनि अब त्यो स्टेजमा गएर इन्टरनेसनल स्टेजमा गएर गाउँदाखेरि त मलाई अब कतिवटा राउन्डमा चाहिँ धेरै नै साह्रो परेको थियो तर लक्कीली मेरोमा एकजना कोच हुनुहुन्थ्यो जसलाई म एकदमै यहाँबाट सम्झिन चाहन्छु श्री केसी सर र उहाँ चाहिँ त्यहाँनिर शास्त्रीय सङ्गीत सिकाउनुहुन्छ र उहाँको हेल्पले गर्दाखेरि चाहिँ मैले धेरै कुराहरू मैले सिकेँ र कम्पिटिसनमा धेरै कुरामा मलाई हेल्प गर्नुभयो उहाँले र इट वाज रियली टफ है मेरो लागि धेरै अब एकदमै क्लासिकली ट्रेन्ड सिङ्गर्सहरू आउनुभएको थियो तर मेरो लागि एकदमै साह्रो थियो र मैले आफ्नो हिम्मत छोडिनँ र
सरकारको सपोर्ट पाएको थिएँ, सारा सिक्किमले जनताको सपोर्ट पाएको थिएँ र विदेशबाट पनि धेरै सपोर्ट गर्नुभएको थियो र एकदमै खुसी छु र थ्याङ्क यू सबैलाई भन्न चाहन्छु। अहिले हिस्टोरिकलमा हेर्दाखेरि है इन्टरनेसनल पहिलोचोटि जो सिक्किमबाट रिप्रेजेन्ट गर्नुभएको है प्रथम हुनुहुन्छ तपाईँ होइन, अनि साथैमा तपाईँ यति साह्रो युथको इन्सपिरेसन हुनुभएको छ, रोल मोडल भएर सेट गर्नुभएको छ, किनभने तपाईँले भनिसक्नुभयो तपाईँ ट्रेन हुनुहुन्न तर पनि तपाईँले कोसिस गर्नुभयो र यो क्षेत्रमा पनि हामीले अगाडि बढेर लानुपर्छ भनेर एउटा तपाईँले इक्जाम्पल सेट गरिदिनुभयो, हजुर मैले अघि पनि भनेको थिएँ होइन, म जस्तो एउटा साधारण मान्छे जो हिजोअस्ति यहाँनिर त्यत्तिकै हिँडिबस्ने सानो सानो प्रोग्रामतिर गीत गाएर रहने मान्छे होइन, तर आज म त्यत्रो ठुलो स्टेजमा एउटा इन्टरनेसनल स्टेजमा गएर यो मेरो भोइस युनिभर्सको ट्रफी लिएर आउन सक्छु भने तपाईँहरूकोमा यदि त्यो एउटा पोटेन्सियलिटी छ, यदि तपाईँहरूले गर्न चाहनुहुन्छ भने प्लिज त्यो पोटेन्सियलिटीलाई तपाईँहरूले भित्रै नराख्नुहोस्, एकदम है तपाईँहरूलाई एकदम खुलाउनुहोस्, अगाडि गएर तपाईँहरूको लागि धेरैवटा प्लेटफर्महरू अहिले पनि खुलिरहेको छ होइन, जस्तो भोइस अफ नेपालको पनि अहिले खुलिरहेको छ, सिङ्गिङ सुपरस्टारको पनि खुलिरहेको छ र म जति पनि भन्छु सिङ्गिङमा जति पनि चाहनुहुन्छ रुचाउनु भएको छ तपाईँहरू सबैजना लागि पढ्नुहोस्, आफ्नो त्यो एउटा जुन चाहिँ एउटा एम्बिसन छ त्यसलाई पुरा गर्ने कोसिस गर्नुहोस्, त्यो स्टेजमा पुगेपछि सबैजनाले सपोर्ट गर्दो रहेछ तपाईँलाई अनि तपाईँहरू त्यो स्टेजमा पुगेपछि आफूलाई हिम्मत पनि आउँछ र एकदमै अगाडि बढ्नुहोस् भन्ने म यही तपाईँहरूलाई सुझाव दिन चाहन्छु मेरो भाइ बहिनीहरूलाई र मेरोबाट पनि जे हेल्प हुन्छ म अभियसली नै तपाईँहरूलाई हेल्प गर्नेछु भन्ने म तपाईँहरूलाई एकदम प्रमिस गर्न चाहन्छु। र अब यो तपाईँले तपाईँले गर्नुभयो है यो प्लेटफर्म तपाईँले लिनुभएको छ उपरान्त यहाँदेखि चाहिँ के गर्ने लागि सोच्नुभएको छ? म चाहिँ एकदमै अहिले मेरो जबले गर्दाखेरि एकदमै यो म्युजिकल करियरलाई चाहिँ अगाडि बढाउन सकेको थिइनँ र आज हाम्रो सिएम सरले पनि एउटा लिभको बारेमा भन्नुभएको छ, एक्ज्याक्टली मलाई त्यो लिभको नाम भएन अहिले होइन, सरी माग्न चाहन्छु, त्यो लिभको बारेमा कुरा गर्नुभएको छ अनि मलाई एकदमै त्यो एकदमै अप्रोप्रिएट लाग्यो, एकदमै हजुर 3 इयर्सको दिनुभएको छ र त्यसमा पनि म एकदम त्यसलाई पनि एकदमै युजफुल लाग्यो र त्यसलाई म त्यसलाई एकदमै युज गर्ने हजुर म त्यसलाई युज गर्ने मैले सोचेको छु र सरसँग म त्यो कुरा राख्नेछु र म्युजिकल करियरलाई चाहिँ म एकदमै अगाडि बढाउने छु है, जति मैले अहिले पहिला नर्थ इस्ट आइडल जितेर पनि मैले त्यस्तो के मेरो फ्यान्सहरूलाई त्यस्तो मैले के दिनु सकेको थिइनँ तर एकदमै अहिले चाहिँ म एकदमै सोचेको छु कि मैले राम्रो राम्रो गानाहरू निकालेर है एकदमै यो नेपाली इन्डस्ट्रीमा मैले दिने सोचेको छु र मलाई एकदमै रेकर्डिङको पनि 10-12 रेकर्डिङ मेरो पेन्डिङ भइरहेको छ काठमाडौँमा र तपाईँहरू सबैजनालाई भेट्नु मात्रै आएको हो र यो तपाईँहरूको यो भेटघाट कार्यक्रम र यो सबैजनालाई भेटेर जानेछु र त्यहाँ गएर 10-12 रेकर्डिङहरू छ र म्युजिक इन्डस्ट्रीमा पनि एकदमै ठुल्ठुलो मान्छेहरूसँग मेरो चिन्जान हुँदैछ अहिले अनि फिल्म इन्डस्ट्रीमा पनि सायदै ईश्वरले साथ दिनुभयो भने त्यहाँ पनि म एकदम के गर्ने मेरो इच्छा छ र हजुर म त्यही हो अहिले एकदम म्युजिकल करियरलाई अगाडि बढाउने छु अब चाहिँ। हेर्नु कता हेर्नु ए हस् फर्स्ट अफ अल यो भन्ने कुरा जस्तो पनि मलाई लाग्दैन है, एकदमै खुसी छु तपाईँहरूले हाम्रो मुहारमा हेर्नु सक्नुहुन्छ है, हामी धेरै खुसी छौँ। इट्स नट एबाउट फर्स्ट सेकेन्ड थर्ड है, इट्स एबाउट अगाडिको यात्रा कस्तो हुन्छ, पोजिसन मात्र त्यो कुनै ठुलो कुरा होइन, अब सिक्किमको नाम हामीले कसरी अगाडि बढाउने, अब यात्रा सुरु भयो हाम्रो त्यो भन्न चाहन्छु, यात्रा धेरै लामो छ, कुनै पोजिसनले हाम्रो यात्रा त्यही गर्दैन जस्तो लाग्छ होइन, अब हाम्रो आउने यात्रा धेरै अगाडिको यात्रा सुरु भइसकेको छ, यो आरम्भ भइसकेको छ भन्न चाहन्छु। सम्माननीय मुख्यमन्त्रीले भन्नुभएको जस्तै हामीले धेरै सपोर्ट दिनुभइरहेछ, अगाडि पनि दिनुभएर हाम्रो यो सिक्किमलाई अगाडि बढाउने कार्यक्रम त चलिरहने छ भन्न चाहन्छु। थ्याङ्क यू। आई अलरेडी सेड होइन, सम्माननीय मुख्यमन्त्री साहब श्री पिएस गोली तामाङज्यू अनि कृष्णा म्याम नभएको भए आज यो स्तरमा हामी नहुने थियो अनि सँगसँगै मेरो संस्था मानव धर्म सेवा समिति अनि आश्वा जस्तो मेरो जातीय संस्था छ अनि सम्पूर्ण मेरो सपोर्टर्स रम्फूवासी भयो होइन टोल टोल गल्ली गल्लीबाट मलाई भोट दिनुहुने सम्पूर्णलाई धन्यवाद।
अनि म सृजना म्याम सृजना सुब्बा म्यामलाई सम्झन चाहे अनि मेरो सम्पूर्ण परिवार घरको मेरो आमा बुवा मेरो बोजू छ एकदमै क्युट बोजू छ मेरो चाहिँ उहाँलाई सम्झन चाहे उहाँको आशीर्वादले गर्दा आज मैले यो प्राइज जित्न सकेँ होइन अनि सम्पूर्ण सिक्किमवासीलाई धन्यवाद दिन चाहन्छु अनि सम्माननीय मुख्यमन्त्री नभएको भए फेरि भन्न चाहन्छु आज यो स्थानमा हामी तिनैजना हुने थिएनौँ सो धन्यवाद दिन चाहन्छु सम्पूर्ण सिङ्गो सिक्किम सिक्किमे जनता अनि सिक्किमे सरकारलाई धन्यवाद सर्वप्रथम त म सम्पूर्णमा मेरो नमस्ते चढाउन चाहन्छु होइन र आज यसरी तिनटै ट्रफी सिक्किममा लिएर आउनु पाउँदा अति नै खुसी छु किनभने आज मेरो डान्स युनिभर्सको सेकेन्ड रनर अफको ट्रफी मात्रै नभएर सिङ्गिङको फर्स्ट अनि सेकेन्डको ट्रफी पनि हाम्रै राज्य सिक्किम आएको छ त्यसमा अति नै खुसी छु र केवल सम्पूर्ण मेरो दर्शक श्रोताहरूको माया आशीर्वाद अनि उहाँहरूको सपोर्टको कारणले गर्दा हो र आज एकदमै खुसी लागेको छ किनभने आज विशेष सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलीज्यू अनि म्याडम कृष्ण राई स्वयं उहाँ नै आएर रिसिभ गर्नुहुँदा र उहाँहरूकोबाट त्यो ब्लेसिङ्स पाउँदा उहाँहरूको मुखारविन्दबाट त्यो अप्रिसिएसन पाउँदा चाहिँ अझै जोस अझै ऊर्जा अझै त्यो जागरण अझै जागेको छ र एकदमै खुसी छु अनि एकदमै आभारी छु सम्पूर्णप्रति हजुर हजुर म सम्पूर्णलाई सायद मैले थ्याङ्क यू भनेर एकदमै कम हुन्छ जस्तो लाग्छ होइन थ्याङ्क यू या त धन्यवाद दिने शब्द अति नै कम हो किनभने यो यात्रामा मेरो एकदमै उहाँहरूले साथ दिनुभएको छ मेरो दर्शक श्रोताहरूले धेरै हुनुहुन्छ जसले मलाई एकदमै सपोर्ट गर्नुभएको छ विशेष गरेर मेरो फ्यामिली मेरो आमा है र अन्य मेरो नानाहरू हुनुहुन्छ होइन बबिता म्याडमहरू भयो मेरो सुषमा म्याम मेरो गुरु रेखा नाना भयो प्रमिला म्याडम भयो सुनिता नानाहरू धेरै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई समेट्न चाहन्छु र विशेष गरेर यो सामाजिक सञ्जालमा हामी जति पनि फस्टाइरहेको छौँ जति पनि हामी आइरहेको छौँ केवल तपाईँहरूको कारणले गर्दा पनि हो विशेष गरेर मिडियाकर्मी साथीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु किनभने तपाईँहरूले अति नै राम्रो कभरअप गरिदिनु भएको छ र आउने दिनहरूमा सिक्किमको नामलाई नेपालमा मात्रै नभएर अब आउने दिनहरूमा चाहिँ अझै ठुलो ठुलो कन्ट्रिजहरूमा पनि रिप्रेजेन्ट गर्न पाऊँ भनेर आशा राखेको छु र पक्कै पनि आशा छ आउने दिनहरूमा सिक्किमको नामलाई अझै उच्च जग्गामा पुर्याउनेछु तपाईँहरूको माया आशीर्वाद अनि सपोर्ट यही किसिमको रहिरह्यो भने पक्कै पनि पुर्याउन सक्छु होला भन्ने आशा राखेको छु